नमस्कार साथीहरू, स्वागत छ सबैलाई हाम्रो यस युट्युब च्यानल टिएससी पिएससी खुराकमा। सदा झैं आज पनि हामीले प्रयास सम्बन्धी महत्त्वपूर्ण टपिक लिएर आएका छौं, जुन टपिक रहेको छ राष्ट्रिय शिक्षा नीति 2076। विशेष गरेर हामीले यस टपिकमा शिक्षक सेवा आयोगलाई र प्राविधिक सहायकलाई सोध्न सक्ने महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्न उत्तरहरू लिएर आएका छौं। त्यसैले सबैजना सर म्याडमहरूले हाम्रो यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरी सल्लाह र सुझाव दिनुहोला। अब ढिलो नगरिकन लागौं प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1, राष्ट्रिय शिक्षा नीति 2076 स्वीकृत हुँदा शिक्षा मन्त्री को थिए? यसको सही उत्तर हो गिरिराज मणि पोखरेल। त्यस्तै गरेर प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा नीति 2076 मन्त्री परिषदबाट कहिले स्वीकृत भयो? यसको सही उत्तर हो 2076 7 महिना 18 गते। त्यस्तै गरेर प्रश्न नम्बर 3, राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि के रहेको छ? यसको सही उत्तर हो शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। त्यस्तै गरेर प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा नीति 2076 को लक्ष्य के रहेको छ? यसको सही उत्तर हो सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधनको विकास गर्ने। त्यस्तै गरेर प्रश्न नम्बर 5, राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा उद्देश्य रहेका छन्? यसको सही उत्तर हो 13 वटा। त्यस्तै गरी प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा रणनीति रहेका छन्? यसको सही उत्तर हो 33 वटा। त्यस्तै गरेर प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षा नीति 2076 मा कतिवटा नीति तथा कार्यनीति रहेका छन्? यसको सही उत्तर हो 55 वटा। त्यस्तै गरेर प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा नीतिहरूलाई खारेज गरेको छ? यसको सही उत्तर हो 5 वटा नीतिलाई। ती 5 वटा नीतिहरू यस प्रकार रहेका छन्, जस्तै शैक्षिक विकास केन्द्रको तालिम नीति 2062, अनौपचारिक शिक्षा नीति 2063, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नीति 2069, उच्च शिक्षा नीति 2072 र लास्टमा समावेशी शिक्षा नीति 2073 रहेका छन्। अब प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा नीति अनुसार खारेज गरिएका नीतिहरूको काम अब कुन नीति बमोजिम भए गरेको मानिनेछ? यसको सही उत्तर हो राष्ट्रिय शिक्षा नीति 2076। त्यस्तै गरेर प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार यो नीति कार्यान्वयन गर्न स्थानीय, प्रदेश र सङ्घीय सरकारको क्रमशः जिम्मेवारी कतिवटा तोकिएको छ अथवा दिएको छ? यसको सही उत्तर हो स्थानीयको 37, प्रदेशको 15 र सङ्घको 11 वटा जिम्मेवारी दिएको छ। त्यस्तै गरी 11 नम्बर, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सङ्घीय ढाँचाका नीतिहरू बाहेक अन्य नीतिको निर्माण कार्यान्वयन गर्ने सम्बन्धमा के व्यवस्था गरिएको छ? यसको सही उत्तर हो प्रदेश र स्थानीय तहले थप नीति आफै निर्माण गरी कार्यान्वयन गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार निजी क्षेत्रको लगानीलाई शिक्षाको नीति कार्यान्वयन गर्न के गर्ने भनेको छ अथवा राष्ट्रिय नीतिले? यसको सही उत्तर आकर्षित गरी सरकारी जोखिम न्यूनीकरण गर्ने भन्ने कुराको उल्लेख गरेको छ। त्यस्तै गरी प्रश्न नम्बर 13, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षा हेर्न अथवा शिक्षा क्षेत्र हेर्न सङ्घीय मन्त्रीको नेतृत्वमा प्रत्येक प्रदेशका सामाजिक विकास मन्त्रीहरू रहने गरी कस्तो समिति स्थापित गरिने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर हो 1 अन्तर प्रदेश शिक्षा समन्वय समिति रहनेछ। त्यस्तै गरी प्रश्न नम्बर 14, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार यस नीतिलाई कार्यान्वयन गर्न निजी र सहकारी क्षेत्रको स्रोतलाई
कुन सिद्धान्त अनुरूप आकर्षण गरिने व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ लागत आपूरणको सिद्धान्त मार्फत। त्यस्तै गरेर प्रश्न नम्बर 15 मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 ले नीति कार्यान्वयन गर्न शिक्षा क्षेत्रमा हुने वैदेशिक सहायतालाई कुन प्रणालीबाट परिचालन गरिने व्यवस्था गरेको छ? यसको सही उत्तर रहेको छ एकदार प्रणालीबाट। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयनको समग्र स्थितिको वार्षिक तथा आवधिक मूल्याङ्कन कुन निकायले गर्ने व्यवस्था गरिएको छ? यसको सही उत्तर हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। त्यस्तै गरी प्रश्न नम्बर 17 राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयनको अनुगमन गर्ने मुख्य जिम्मेवारी कसको हुनेछ? यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा परिषदको। त्यस्तै गरी प्रश्न नम्बर 18 राष्ट्रिय शिक्षा नीति 2076 लाई कति वर्षमा कार्यान्वयनको समीक्षा गरिनेछ? यसको सही उत्तर हो प्रत्येक 1 वर्षमा। त्यस्तै गरी प्रश्न नम्बर 19 राष्ट्रिय शिक्षा नीति 2076 लाई कति वर्षपछि पूर्णावधि मूल्याङ्कन गरिने भनिएको छ? यसको सही उत्तर हो 10 वर्षपछि। त्यस्तै गरी प्रश्न नम्बर 20 राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयन गर्दा सङ्घ प्रदेश र स्थानीय तहबीच कुन सिद्धान्तको आधारमा गर्ने रणनीति लिएको छ? यसको सही उत्तर हो सहअस्तित्व, समन्वय र सहकार्यको सिद्धान्तमा रहेर। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 ले कुन तहको शिक्षामा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षा अथवा स्टेम एजुकेसनलाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाउने रणनीति लिएको छ? यसको सही उत्तर हो सबै तहमा। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 ले माध्यमिक शिक्षामा विज्ञान तथा प्रविधि शिक्षाको अवसर प्रदान गर्ने कस्तो विद्यालय स्थापना गर्ने उद्देश्य लिएको छ? यसको सही उत्तर रहेको छ राष्ट्रिय विज्ञान विद्यालय। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षा र साम्प्रदायिक संस्था स्थापना गर्ने रणनीति लिएको छ? यसको सही उत्तर रहेको छ सबै स्थानीय तहमा। आजका प्रश्न उत्तरहरू सकिएका छन्। हजुरहरूलाई हाम्रो यस भिडियो कस्तो लाग्यो? मन पर्यो भने हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।